नमस्ते अनि स्वागतम साथीहरू यो जापानी भाषा सिक्ने भिडियो श्रृङ्खलामा। यस भागमा जापानी 3 लिपिहरू मध्येको एक लिपि काताकाना सम्बन्धी अध्ययन सुरु गर्दैछौँ। यो भन्दा अघिल्लो भागहरूमा हिरागाना सम्बन्धी अध्ययन गरिसकेका छौँ। यदि हिरागाना सम्बन्धी ज्ञान लिनु भएको छैन भने पहिले हिरागाना अध्ययन गर्नुहोला, किनभने यो काताकाना श्रृङ्खला पनि तिनैसँग सम्बन्धित भएर नै सिक्दै जानेछौँ। यो सामान्य जानकारीका लागि 9औं शताब्दीतिर बुद्धिस्ट मोङ्कहरूद्वारा मान्योगाना अक्षरहरूको केही भाग छुट्याई कातागाना अक्षर विकास गरेका हुन् भन्ने उल्लेख छ। यो मान्योगाना भनेको चाहिँ प्राचीन कालमा चाइनिज अक्षरहरूलाई जापानी भाषामा प्रतिनिधित्व गर्नका लागि प्रयोग गर्ने गरिएका अक्षरहरू हुन्। अङ्ग्रेजीका क्यापिटल लेटर्स र स्मल लेटर्स दुवैको उच्चारण ए बी सी डी र ए बी सी डी उस्तै उच्चारण हुन्छन्। त्यस्तै जापानी हिरागाना र काताकानाका उच्चारण पनि एउटै हुन्छ, तसर्थ तिनको संख्या र स्वरहरूको बनोट पनि उस्तै हुन्छ र ती आधारभूत अक्षरहरूबाट बनेका अन्य बाँकी उच्चारण र बनोट पनि उस्तै हुन्छन्। अघिल्लो भिडियोहरूमा उच्चारणहरू कसरी बनेका छन् भन्ने विस्तृत चर्चा गरेका छौँ। यदि हेर्न छुट्नु भएको भए ती भिडियोहरू पहिले हेर्नुहोला, पक्कै पनि तपाईलाई स्पष्ट हुनेछ। यी दुवैको उच्चारण उस्तै हुन्छन्, तर काताकाना अक्षरहरूको आकार केही फरक ढङ्गबाट बनेको हुन्छ। हिरागानाका अक्षरहरू अधिक मात्रामा वक्रीय आकारको अर्थात् घुमेको रेखाहरूबाट बनेका हुन्छन् भने कातागाना अक्षरहरू कोणीय आकारका हुन्छन्। हिरागाना र कातागाना आकार दाँजेर हेर्ने हो भने मिल्दाजुल्दा केही अक्षरहरू मात्र छन्। काताकानाको विशेष विदेशी शब्दहरूलाई जापानी पाठ्यक्रमको अनुसार उच्चारण गर्नमा प्रयोग हुन्छ। जस्तै अङ्ग्रेजी शब्द कम्प्युटरलाई कातागानाको प्रयोगद्वारा कम्प्युटा भनी उच्चारण गरिन्छ अथवा लेखिन्छ। विशेष व्यक्ति, सामान, ठाउँ, देश, सहर आदिको नाम उच्चारणमा अधिक प्रयोग हुन्छ। आधुनिक आगन्तुक शब्दहरूमा कातागाना प्रयोग हुन्छ। त्यस्तै टेक्निकल र साइन्टिफिक शब्दहरूमा पनि कातागानाको प्रयोग हुन्छ। आवाजको प्रतिनिधित्व गर्ने शब्द जस्तै बौ बौ गरी कुकुर भुक्यो भनेर जापानी भाषामा त्यो बौ बौलाई कातागानामा लेखिन्छ आदि। अब हामी उच्चारण र बनोटलाई सरसर्ती हेरौँ। इ आ इ उ ए ओ स्वरहरू यी नेपाली अ आ इ इ उ जस्तै सम्झनुहोला र यी काताकानाका ठाडो भागमा रहेका आ का सा ता ना हा मा या रा वा लाई नेपाली क ख ग घलाई ठाडो यसरी राखे झै सम्झनुहोला। अब यी आ इ उ ए ओलाई दिमागमा राखौँ। केही समय लाग्ने अवस्था भए भिडियोलाई पज गर्न सक्नुहुन्छ। ओके, अब यी आ का सा ता ना हा मा या रा वा लाई पनि दिमागमा राखौँ। यसलाई सम्झन सजिलो र फन्नी तरिका हिरागाना पाठ भिडियो 2 मा सिकिसकेका छौँ। कन्फ्युज भएमा त्यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। यहाँ जसरी कलाई आकार दिँदा अर्थात् आको ठाउँमा का हुन्छ र ईको ठाउँमा कि हुन्छ र अर्को ईको ठाउँमा कि र उको ठाउँमा कु भएर जान्छ र अन्य ख ग घको बनोट पनि उही हुन्छ। त्यसै गरी यहाँ कातागानाको बनोट पनि उही अनुरूपमा बनेको हुन्छ। यो ईको ठाउँमा कि, उको ठाउँमा कु, एको ठाउँमा के र ओको ठाउँमा को हुन्छ र सोही अनुसार सम्पूर्णको बनोट हुन्छ, तर केही अपवादहरू पनि छन्। त्यस्तै सा सी सु से सो भयो। अनि अर्को ता ची चु ते तो भयो। यहाँ अपवादको रूपमा ती र तु हुँदैन, ची र चु हुन्छ। अर्को ना नि नु ने नो हुन्छ। त्यस्तै हा हि फु हे हो। यहाँ अर्को अपवाद हु नभई फु हुन्छ। त्यसै गरी मा मी मु मे मो हुन्छ। त्यसपछि या यु यो हिरागाना जस्तै यहाँ यी र ये हुँदैनन्। अनि अर्को रा री रु रे रो। अर्को वा वो। यहाँ वी र वे अक्षरहरू छन् तर प्रयोगमा भने छैनन्। अर्को कातागानाको अन्तिम आधारभूत अक्षर आधा न मात्र उच्चारण हुन्छ।
ओके साथीहरू, अब बाँकी अक्षर र मिश्रित स्वरहरूको बनोटलाई पनि एकमुष्ट रूपमा हेरौँ है त। यो पछाडि सानो या यो जोडिएर बन्ने स्वर जसलाई यौवन पनि भनिन्छ। यसमा आधारभूत अक्षरकै यी स्वर भएका सबैको पछाडि आधारभूत अक्षरकै या यो को सानो संस्करणलाई जोडी निर्माण गरिएका हुन्छन्। यी स्वर भएका सम्पूर्ण यहाँ, यहाँ र यहाँ र याको सानो संस्करणलाई यी सम्पूर्णको पछाडि र युको सानो संस्करणलाई यी सम्पूर्णको पछाडि र योको सानो संस्करणलाई यी सम्पूर्णको पछाडि जोडी निर्माण भएका हुन्छन्। ध्यान दिनुपर्ने एउटा कुरा के हो भने यी अक्षरको बनोट हेर्दा सानो संस्करणको उच्चारण आधा हुनुपर्ने जस्तो लाग्न सक्छ, तर विपरीत हुन्छ। जस्तै यो किय या किया नभई क्या हुन्छ र अन्य सबैको सोही बमोजिम हुन्छ। उच्चारण गरी हेरौँ। क्या, क्यू, क्यो, स्या, स्यु, स्यो, च्या, च्यु, च्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, म्या, म्यु, म्यो, र्या, र्यु, र्यो। ओके, अब अर्को बनोटमा तीनै आधारभूत अक्षरका का, सा, ता र हा व्यञ्जन स्वर ग्रुपमा दाकुतेन र हान दाकुतेन लागि भन्ने प्रकृति हुन्छ। दाकुतेन भन्नाले यो हो जसलाई तेन तेन पनि भनिन्छ र हान दाकुतेन भनेको यो हो जसलाई मारु पनि भनिन्छ। अब बनोट हेरौँ। यी का, कि, कु, के, कोलाई यहाँ दाकुतेन अर्थात् तेन तेन लगाउँदा गा, गी, गु, गे, गो भयो। अर्को यी सा, सी, सु, से, सोलाई यहाँ तेन तेन लगाउँदा यहाँ जा, जी, जु, जे, जो भयो। अनि अर्को ता, ची, चु, ते, तोलाई दाकुतेन लगाउँदा यहाँ दा, जी, जु, दे, दो भयो। त्यस्तै यी हा, हि, फु, हे, होलाई तेन तेन लगाउँदा बा, बी, बु, बे, बो भयो। अर्को यो त्यही हा, हि, फु, हे, होलाई हान दाकुतेन अर्थात् मारु लगाउँदा पा, पी, पु, पे, पो भयो। अब अर्को अन्तिम प्रकारको बनोट भनेको तीनै दाकुतेन र हान दाकुतेन लागि बनेको पछाडि यी स्वर भएका अक्षरहरूमा या योको सानो संस्करण जोडी बन्ने मिश्रित स्वरहरू। यी गी, जी, बी, पी यहाँ अनि यहाँ र यहाँ पनि। यसमा यो जी र यो जी को उच्चारण एउटै हुन्छ र यो जी को बनोट चाहिँ प्रयोगमा छैनन्। अगाडि माथि जस्तै तिनै याको सानो संस्करणलाई यहाँ पछाडि अनि युको सानो संस्करणलाई यहाँ पछाडि र योको सानो संस्करणलाई यहाँ पछाडि जोडिएको हुन्छ। अब यिनीहरूको उच्चारण यस्तो हुन्छ। ग्या, क्यु, ग्यो, ज्या, ज्यु, ज्यो, ब्या, ब्यु, ब्यो, प्या, प्यु, प्यो। ओके, अब उच्चारण प्र्याक्टिस गरौँ है त। आफ्नो मुखको आकारलाई पनि ध्यान दिई खुल्ला स्वरमा उच्चारण प्र्याक्टिस गर्नुहोला है त। आ, इ, उ, ए, ओ, का, कि, खु, के, को, सा, शी, सु, से, सो, था, ची, zi, te, to, na, ni, nu, ne, no, ha, hi, hu, he, ho,
ma, mi, mu, me, mo, ya, you, yo, da, ri, ru, re, ro, wa, wo, kya, kyu, kyo, sha, shu, sho, cha, chu, cho, nya, nyu, nyo, hya, hyu, hyo, mya, myu, myo, rya, ryu, ryo, ga, gi, gu, ge, go, za, ji, z, ze, zo, da, ji, z, de, do, ba, bi, bu, be, bo, pa, pi, pu, pe, po, gya, gyu, gyo, ja, ju, jo, bia, biu, bio, pya, piu, pyo। कृपया तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने र हाम्रो स्टेप बाइ स्टेप कोर्स हेर्न नछुटोस् भन्नका लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भयो थ्यांक यू सो मच भन्न चाहन्छौं।